आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, हेलो किसानमा स्वागत छ। म किशोर चौधरी सरिखा। हामी हप्ताको सातैबार फरक फरक विषयवस्तुमा फरक फरक विज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ। हेलो किसानमा किसानको सवाल लिएर सम्बन्धित विज्ञसँग त्यसको समाधान पनि खोज्दै आएका छौँ। यस अर्थमा पनि किसानहरू यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष फाइदा लिँदै आएका छन्। आज हामी पशु आहारको विषयमा कुराकानी गर्दैछौँ। पशु आहारमा ध्यान दिनुपर्ने कुरा, कस्तो आहार खुवाउने, तयारी कसरी गर्ने, आज हामी छलफल गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ पशु आहार विज्ञ डाक्टर हुस्नेद आजाद हुनुहुन्छ। यदि तपाईँ व्यावसायिक रूपमै बाख्रा पालन, गाई पालन, भैँसी पालन गरिराख्नु भएको छ र पशु आहार सम्बन्धी कुनै जानकारी लिनु छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 मा सिधा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हुस्नेद सर। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। जस्तो अब आज हामी पशु आहारको विषयमा कुराकानी गरिराखेका छौँ। अब पशु आहार सम्बन्धी, अझ पशु व्यवस्थापन सम्बन्धी तपाईँको लामो अनुभव पनि छ। अझ तपाईँले नै भनेअनुसार नार्कमा त अझ 9 वर्षदेखि तपाईँ काम गरिराख्नु भएको छ। अब के छ पशु आहार, पशु व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छ? एउटा व्यावसायिक किसानको लागि के हुन सक्छ? हजुर, यो सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि अब पशुको व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि व्यवस्थापनमा सबभन्दा पहिला उसको गोठहरू अनि उसको बस्ने, अब जस्तै बस्ने मतलब अब हाउसिङ सिस्टम भन्छन् त्यसलाई, अनि त्यसपछि पाठापट्टि राख्ने ठाउँ, अनि त्यसपछि बोकाहरू राख्ने ठाउँ होइन, अनि त्यसपछि ब्याएको लागि छुट्याएर राख्ने ठाउँ, अनि बच्चा ब्याएको बच्चासहित राख्ने ठाउँ, यिनीहरू, अनि पानी खुवाउने ठाउँ, यिनीहरू सबै हाउसिङ सिस्टममा परे। त्यसपछि त्यस्तै अब हाम्रो के हुन्छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा, अब हाउसिङ त गरायौँ, अब खानको लागि त आहार चाहियो। अनि त्यसपछि हामीले तिनीहरूलाई के आहारहरू कसरी खुवाउने, पशुको जात अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई खुवाउनुपर्छ। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट हुन्छ ब्रिड सेलेक्सन, मतलब त्यसको नस्ल कसरी हामीले लिने। अनि त्यसपछि हाम्रो त्यसको उपचार र रोगहरू सम्बन्धी गर्नको लागि त्यो गर्छौँ। अनि मेन कुरा भनेको अब हाम्रो आहारलाई किन अझ बढी हामीले वान अफ द इम्पोर्टेन्ट फ्याक्टर किन मान्छौँ भन्दाखेरि पशुहरूको अब आहारमा चाहिँ 70% जति चाहिँ खर्च चाहिँ कुल लागतमा आहारमै जान्छ। त्यही भएर अब किसानहरूको कस्तो हुन्छ भन्दाखेरि उनीहरूले आहारको चाहिँ खर्च घटाउन सक्यो भने किसानहरूको चाहिँ उत्पादनबाट फाइदा हुन्छ। मेन हाम्रो चाहिँ च्यालेन्जिङ अब किसानहरूको, हाम्रो रिसर्चहरू पनि न्युट्रिसनल जति ट्रायलहरू भएको थिए रिसर्चहरू, फिड कस्ट कसरी घटाउने ताकि किसानले त्यो घटाएको फिड कस्टबाट जनावरहरूलाई खुवाएर उसले कम लागत दानामा, आहारमा, अनि त्यसपछि त्यसबाट बढी फाइदा लिन सकोस्। हाम्रो चाहिँ विशेष यो टार्गेट चाहिँ यो हुने गर्छ। अनि अब त्यसको लागि चाहिँ अब हाम्रो नार्कले पनि अब पशु आहार सम्बन्धी पनि धेरै हुन्छ। तपाईँको रुमिनेन्ट्समा जस्तै गाई, भैँसी, भेडा, बाख्राको अलग अलग विभिन्न किसिमको अनुसन्धानहरू, अनि त्यस्तै नन रुमिनेन्ट्समा अब जस्तै बङ्गुर अनि कुखुराहरूको पनि अलग अलग ट्रायलहरू यसरी गरेर अनि त्यसबाट हाम्रो आउटपुटहरू दिने गर्छन्। अनि अब यस्तो पनि छ, अब तपाईँको अनुसन्धान गरिसकेको कुराहरू, जस्तै अब अनुसन्धान गरेपछि त्यो कुराहरू किसानको फिल्डमा पनि तपाईँको त्यो कतिको त्यो हामीले कुनै ट्रायल त गऱ्यौँ, अनि त्यो किसान त्यो एप्लिकेबल छ कि छैन भन्ने किसानको फिल्डमा पनि चेक गर्छौँ। अनि त्यो काम चाहिँ हाम्रो राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र भन्नेले चाहिँ तपाईँको बालीको अनि पशुपन्छीको, माछाको सबैको गर्छ। अनि त्यो हाम्रो चाहिँ यसरी हामीले फलोअप गरेर गरिरहेको हुन्छौँ। जस्तो अब हुस्नेद सर, तपाईँ आफै पनि प्राविधिक अधिकृत हुनुहुन्छ, अझ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र नार्कमा आबद्ध हुनुहुन्छ, लामो अनुभव पनि छ। अब तपाईँ अझ अनुगमनमा पनि हिँडिराख्नुहुन्छ। अब के पाउनुहुन्छ? जस्तो अब तपाईँ किसानहरूको गोठसम्म पुग्नुहुन्छ होला,
हैन उहाँले पशुपालन गरिराखेको ठाउँसम्म पुग्नुहुन्छ होला के पाउनुहुन्छ अधिकांश किसानहरू ज्ञान लिएरै पालेका छन् अथवा लहैमा पनि पालेका छन् के भेट्नुहुन्छ उहाँहरूले पशु व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने पनि प्रश्न उठ्ला हजुर अब म हालै हामी अनुगमनमा गर्थ्यौँ त्यसैको म उसमा रेफरेन्स दिएर भन्छु झन् एकदम फ्रेस कुरा भएर मैले भने हामीहरूले हालै चाहिँ अनुसन्धान गर्न अब यो उसमा तनहुँ जिल्लामा तनहुँ लमजुङतिर गएका थियौँ अनि त्यहाँ हामीले अब बाख जस्तै पहिला माछाको हेर्दाखेरि माछामा जस्तै धान खेतीमा माछा पाल्न एकदम राम्रो देख्यो त्यहाँ उहाँहरूले कमन कार्प लाई मिक्स गरेर पालेको देख्यो त्यो राम्रो थियो अनि साथसाथै हामीले चाहिँ केही खराहरू पनि सोभियत चिन्चिल्ला पनि राम्ररी उनीहरूले गरेको हेऱ्यौँ उनीहरूले चाहिँ कस्तो भन्दाखेरि जस्तै अब के अरे जातहरूको चाहिँ जस्तै बोयरको ब्रिडहरू जस्तै बाख्राको केसमा प्योर बोयरको ब्रिडहरू उनीहरूले 75% 80% लिएर फार्मर प्र्याक्टिस मतलब किसानले आफूले जुन प्र्याक्टिस गर्छ त्यसमा गरेका थिए र त्यसमा चाहिँ कस्तो देख्यो भन्दाखेरि म्याक्सिमम 70%ले गोठको व्यवस्थापनहरू सबै राम्ररी गरेको देखियो त्यसमा अनि त्यसको साथसाथै अब आहाराहरू भनेको जुन एकदम उहाँले चिप मेथडमा गर्नुभयो त्यो राम्रो हो जस्तै नेचुरल जस्तै आफ्नो वरिपरि उपलब्ध हुने घाँसहरू जुन छ त्यसबाट त्यो खुवाउनु भएको छ धेरै अब त्यो खुवाउँदाखेरि फिड कस्ट घट्छ जुन एकदम राम्रो हो त्यो एक हिसाबमा अनि उहाँहरूले चाहिँ अब कुनै ठाउँमा अब उहाँहरूले चाहिँ एउटा फिडिङ न्युट्रिसन जस्तै बाख्रामा 4 देखि 4.5% सुक्खा पदार्थको आधारमा खुवाउने हुने कति ठाउँमा यो अलिकति ल्याक भयो जस्तो लाग्यो ज्ञानहरू अनि त्यो कुरा पनि उहाँहरूले अपडेट गरेर हामीले त्यहाँ हुँदैछन् अपडेटहरू अनि उहाँहरूले यति मात्रै नभएर भ्याक्सिनेसन सम्बन्धी पनि अब लाउनुपर्छ जुकाको औषधि खुवाउनु पर्छ भनेर त्यो पनि अपनाउनु पर्छ त्यो चाहिँ एकदम खुसी लाग्यो किन भन्दा अब जुका परेर अब अहिले यो नाम स्पेसली यो नामले अनि त्यसपछि यो तपाईँको एफएमडी अनि यो बाख्राको पिपिआर यिनीहरूले एकदम असर गरेको हुनाले उहाँहरूले भ्याक्सिन पनि लगाएको देखियो अनि फिडमा पनि नेचुरल्ली फिड कस्ट घटाउनुतिर लागिरहनु भएको छ उहाँ होइन अब त्यो पनि देख्दा फेरि एक हिसाबमा राम्रो हो होइन अब अर्को मेन कुरा कस्तो छ भन्दाखेरि अब बिस्तारै बिस्तारै हुँदै गइरहेछ भनौँ होइन अब एकैचोटि आज टेक्नोलोजी दियो भोलि नै मिरेकल्ली चेन्ज त हुँदैन अब जस एउटा आफ्नो पाथतिर उहाँहरू बिस्तारै बिस्तारै लागिरहनु भएको छ पक्कै पनि हुस्नेद सर र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र नार्कका प्राविधिक अधिकृत हुस्नेद आजाद हुनुहुन्छ र आज हामी उहाँसँग विशेष गरेर पशुपालनको विषयमा यसै गरी आहाराको विषयमा आज हामी कुराकानी गरिराखेका छौँ यदि तपाईसँग पनि कुनै जिज्ञासा गुनासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 मा सिधा फोन गरेर तपाईको जिज्ञासा राख्न सक्नुहुनेछ र हामी पक्कै पनि तपाईको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ तपाईको प्रश्नको हामी उत्तर दिने प्रयास गर्नेछौँ किनभने आज हामीसँग हुस्नेद आजाद हुनुहुन्छ जो लामो अनुभवी एकजना प्राविधिक पनि हुनुहुन्छ उहाँ गाउँ गाउँ पुग्नुहुन्छ बस्ती बस्ती पुग्नुहुन्छ टोल टोल पुग्नुहुन्छ र उहाँहरू किसानको गोठसम्मै पुग्नुहुन्छ यसर्थ पनि तपाईहरूको जिज्ञासाको उत्तर दिन सवालको जवाब दिन उहाँ सक्षम हुनुहुन्छ त्यसैले तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 को माध्यमबाट आउन सक्नुहुनेछ म फेरि हुस्नेद सरसँग गएँ हुस्नेद जस्तो अब तपाईको अनुभवको कुरा गरे अब तपाईको लामो अनुभव छ यही क्षेत्रमा तपाईँ काम गरिराख्नु भएको छ अब किसानलाई अब तपाईले भन्नुभयो अघि तपाईको कम लागतमा कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि छ किनभने किसानको फाइदाको कुरा भयो अब यही विषयमा कोही दर्शक जोडिसक्नु भएको छ नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर सर नमस्कार म दलबहादुर ओली सुर्खेत बोटचौरदेखि च्याउ खेतीमा अलिकति समस्या थियो हेलो किसान कार्यक्रम आएको रहेछ त्यहाँ सरसँग कुरा गर्नु पर्यो कि भनेर तपाईको शुभ नाम के भन्नुभयो मेरो दलबहादुर ओली दलबहादुर ओली हजुर सर तपाईँ सुर्खेतबाट होइन त सुर्खेत बोटचौर बजारबाट हजुर तपाईको समस्या के छ आज हामी विशेष गरेर पशुपालन सम्बन्धी व्यवस्थापन सम्बन्धी आहारा सम्बन्धी कुराकानी गरिराखेका छौँ के छ तपाईको जिज्ञासा राख्न सक्नुहुन्छ मेरो समस्या त यो पशुपालनको रहेछ सर यो च्याउ खेतीमा अलि पहेँलो हुने रोगहरू अब त्यो कस्तो हो क्या हो त्यो बुझौँ भनेर गरेको थिएँ च्याउ सम्बन्धी
हजुर सर। पक्कै पनि तपाईँ आज हामी पशुको विषयमा कुराकानी गरिराखेका छौँ। तपाईँ आउने बिहिबार हाम्रो वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी आउनुहुन्छ। त्यस पश्चात तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ है त दलबहादुरजी? हवस् सर, नमस्कार। कति बजे सर बिहिबार? यही समयमा हुन्छ। प्रत्येक दिन हामी यही समयमा फरक फरक विषयवस्तु लिएर आउने गरेका छौँ र बिहिबार बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी आउनुहुन्छ है त? हवस् सर, नमस्कार। हुन्छ, हस्। दलबहादुरजी हुनुहुन्थ्यो, उहाँ फरक विषयवस्तु लिएर आउनुभएको थियो। यद्यपि हामी उहाँलाई अनुरोध गर्यौँ, हामी प्रत्येक हप्ताको बिहिबार हामी बागवानी सम्बन्धी कुराकानी गर्दै आएका छौँ र आज विशेष गरेर हामी पशुपालन यसै गरी पशु आहार सम्बन्धी आज हामी कुराकानी गर्दै आएका छौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र नार्कका प्राविधिक अधिकृत हुस्नेद आजाद हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गरिराखेका छौँ। अब हुस्नेद सर, म अघि पनि भने किसानहरू अब तपाईँको कसरी हुन्छ लागत घटाउने, फाइदा बढी लिने भन्ने कुरा छँदैछ। अब तपाईँ एकजना प्राविधिकको हिसाबले तपाईँ मैले अघि पनि भने गोठ गोठमा पुगिराख्नु भएको छ होइन, किसानको प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ। के सुझाव दिनुहुन्छ ती किसानहरूलाई जो बढीभन्दा बढी नाफा कमाउन सकोस् कम लागतमा? के भन्नुहुन्छ सर? सबैभन्दा पहिला मैले अघि नै भने फिड कस्ट घटाउनु पर्छ भन्ने कुरा एउटा इस्यु भयो। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि इक्जाम्पलको लागि जस्तै अब यो ब्रोइलर कुखुरा भयो होइन, इक्जाम्पलको लागि, अथवा कसैले गाई पालेछन्, भैँसी पालेछन्, उनीहरूले चाहिँ म यो प्रश्नमा पुनः आउँछु हुस्नेद सर। अहिले कोही जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, नमस्कार सर। म पनपा 12 सिन्धुलीबाट प्रेमलाल श्रेष्ठ बोल्दैछु सर। प्रेमलाल श्रेष्ठ, हजुर। प्रेमजी, तपाईँको समस्या के छ? आज हामी पशु आहार यसै गरी पशुपालन सँगै व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित छौँ। के छ तपाईँको प्रश्न? राख्न सक्नुहुन्छ प्रेमलालजी। हजुर सर, मैले चाहिँ यहाँनिर एउटा बाख्रा पालन व्यवसाय गरेको थिएँ होइन। अनि यो मैले फर्म यसो केन्द्र सहितको चाहिँ चलाउन भनेर खोजेको थिएँ सर। अलि नबुझेको हो कि जस्तो लागिरहेको छ। अलि कसरी गर्ने, यसको व्यवस्थापन गर्न सकिन्थ्यो होला, आएर कसरी यसलाई मिलाएर दिने भन्ने कुराहरूमा अलिक जानकारी नभएर यसो सरसँग सल्लाह लिउँ कि भनेर लागेको छ। पक्कै पनि प्रेमलालजी, तपाईँलाई आज हाम्रो अतिथि हुनुहुन्छ हुस्नेद आजाद हुनुहुन्छ। तपाईँलाई यो विषयमा केही कुरा पक्कै पनि सुझाव दिनुहुनेछ। कृपया अब म हुस्नेद सरसँग जान चाहन्छु। तपाईँ उहाँको जिज्ञासा सुनिसक्नु भएको छ, के भन्नुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ? हजुर, यो सबभन्दा बाख्रा पालनमा अब उहाँले कुन ठाउँ भन्नुभयो? उहाँले सिन्धुली। यस्तो हुन्छ, बाख्रा पालन गर्दाखेरि उहाँको सबभन्दा पहिला म के भन्छु भन्दाखेरि एकचोटि हाम्रो चाहिँ म अरू कुरा त भन्छु, तर उहाँले चाहिँ एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि आफ्नो आँखाले अब्जर्भेसन गर्न जरुरी छ। जस्तै बन्दीपुर बाख्रा पालनमा एकचोटि नार्को छ, त्यहाँ गएर एकचोटि त्यहाँ बाख्राको खोरहरूको बनावट आफ्नै आँखाले हेर्ने लाइभ होइन। अनि त्यसपछि त्यहाँ यार्डहरू हुन्छन् होइन। अनि त्यहाँ कुन कुन रुख जस्तै डाली घाँसहरू सबै कसरी रोपेछन् होइन, घाँसको खेती, त्यो सबै हेर्न सक्नुहुन्छ होइन। त्यो गरेर प्लस फाइदा भयो। तर बनाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि अब बाख्राको चाहिँ अब गोठ बनाउँदाखेरि सबभन्दा अब आजभोलि कमर्सियल हिसाबमा जमिनभन्दा अब अलिकति उचाइ भएको हुनुपर्छ। अब 1 मिटर 1.5 मिटर भन्छन् होइन। अब त्यसरी उचाइमा खोर, अनि खोरको तलतिरबाट बाख्राको जुन तल उनीहरूको चाहिँ अब दिशाहरू खस्छ, त्यो चाहिँ अलिकति तल भिरालो भएर अनि उनीहरूको पिसाब पनि खसेर त्यो एउटा गटरबाट जाने गराउनु पर्छ। त्यो डेली सफा गर्न मिलोस् होइन, पहिलो नम्बर 1। अनि माथि खोरमा यतिकै यो बाख्रा खुर नअड्किने गरी ग्यापहरू राख्नुपर्छ खोरमा। अनि अब त्यसको साथसाथै तपाईँले बाख्राको सबभन्दा पहिला ब्रिड हुन्छ। पहिलो कुरा के भन्छ भन्दाखेरि खोरमा घाम लाग्नु पर्ने हुन्छ, त्यो कुरा तपाईँलाई थाहै छँदैछ। अब चुइने हुनु भएन होइन। अनि सबभन्दा पहिला नस्ल हुन्छ बाख्राको, तपाईँले कुन नस्ल पाल्न चाहनुहुन्छ भन्ने कुरा हुन्छ। अब प्रायः आजभोलि बोयर्सकै कुरा आइरहेछ। बोयर्सको अब यस्तो हुन्छ, अब बोयर्सको बोकाहरू तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। अब एफोर्ड गर्न सक्नुहुन्छ भने अब
तपाईँले अब नजिकको त्यो उसमा नाम लेखाएर सरकारी उसमा त्यो नार्कमा तपाईँले लिन पनि सक्नुहुन्छ त्यो बुकिङ गरेर। नभए अब यो बोयर्सको नभए तपाईँले अब खरी क्रस त्यहाँ खरी र अब बोयरको क्रस गर्न पनि सक्नुहुन्छ त्यो ठाउँमा। अब त्यहाँको बोयरसित लोकल क्रस गर्न सक्नुहुन्छ। अनि प्रपोज के हो तपाईँले अब जस्तै बोकाहरू मासुको लागि पाल्नुहुन्छ कि तपाईँले पाठापाटी बेच्नको लागि पाल्नुहुन्छ कि अब त्यसको बोकाहरू बनाए जस्तै माउहरूलाई अलि हुर्काएर बेच्न चाहनुहुन्छ, त्यो इम्पोर्टेन्ट पोइन्ट होइन। अनि तपाईँले चाहिँ राख्दाखेरि 1 रोपनीमा तपाईँको 8 देखि 9वटा बाख्राहरू मिल्छ होइन। त्यसको क्यारिङ क्यापेसिटी त्यति हुन्छ पाठापाटी सहित। अनि एउटा बोका चाहिँ 15-25वटा बाख्रीलाई पुग्छ। यदि तपाईँले अब बोयरको बोका अलि महँगो हुने हुनाले तपाईँले किन्न सक्नु भएन भने नजिकको गाउँदेखि कतैबाट बोका पैसा दिएर लगाउनु पनि सक्नुहुन्छ त्यो। अनि त्यो बोकाहरू लगाइसकेपछि अनि तपाईँले जस्तै हाड नाताको पनि मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै बोकाले चाहिँ अब जस्तै छोरी नातिनीमाथि त्यो लगाउनु भएन, त्यो अलिकति इनब्रिडिङ प्रब्लम हुन्छ, यो त थाहै हो। अनि त्यसपछि अर्को कुरा जुम्ल्या पाउने चाहिँ बाख्रा पाल्नु पर्यो। जस्तै अब खरीको बढी चान्स हुन्छ अनि तपाईँको यो बोयर्सको बढी चान्स हुन्छ, यिनीहरू चाहिँ पाल्नु पर्छ। अनि त्यति मात्रै नभएर तपाईँले भ्याक्सिनेसन क्यालेन्डर गर्नुपर्छ एउटा। जस्तै पिपिआर यिनीहरूको चाहिँ एउटा भ्याक्सिनेसन क्यालेन्डर हुन्छ, त्यो मेन्टेन गर्नुपर्छ। अनि 4-4 महिनामा अथवा 3-3 महिनामा डिवर्मिङ जुकाको विरुद्ध औषधिहरू खुवाउने, ब्याउनेलाई नदिने। अनि अर्को कुरा खोर बनाउँदाखेरि जस्तै 1.4 मिटर स्क्वायर को चाहिँ अब बोका अथवा बाख्रीहरूलाई त्यो हिसाबमा छुट्टा छुट्टै बोकालाई छुट्टै, यदि बोका छ भने बाख्रीलाई छुट्टै, ब्याउनेलाई छुट्टै, अनि ब्याउने प्लस अनि पाठापाटीहरूको लागि मिल्छ भने छुट्टै। अनि यार्डहरू बाख्राको लागि खेल्ने आँगनहरू गराउने। अनि मेन कुरा अर्को कुरा यिनीहरू त अब किताबहरूमा पनि तपाईँले नार्कको वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ होइन, यिनीहरू पनि गर्न सक्नुभयो। अनि अर्को कुरा तपाईँ नजिकैको कृषिको त्यो केन्द्रमा गएर पनि यो बारे चाहिँ सल्लाह अझ लिन पनि सक्नुहुन्छ। एकचोटि बन्दीपुर जानु होला भन्ने मेरो सुझाव हो। अनि मेन कुरा आहारमा के हुन्छ भन्दाखेरि तपाईँले 4% 4 देखि 4.5%देखि सुक्खा पदार्थको आधारमा बाख्रालाई दाना आहार दिनुपर्छ भन्ने कुरा हो। अब यो चाहिँ मिलायौँ भने हाम्रो साइन्टिफिक तरिका हुन्छ। 14 देखि 15% कच्चा प्रोटिन भएको दाना बाख्रालाई दिँदा राम्रो हुन्छ। अब अनि त्यसपछि जनरली हाम्रो के गरिन्छ भन्दाखेरि दानाहरू दिँदाखेरि बाख्रालाई शारीरिक तौलको 1 देखि 1.5% को आधारमा दिने गर्छन्। अनि त्यसपछि पानी इच्छा अनुसार अनि घाँसहरू पनि अब एउटा वयस्कले 4 देखि 5 किलो अथवा इच्छा अनुसार खान दिने। मेनली फिड कस्टहरू घटाउने त्यो गर्नुपर्छ। अब यसरी चाहिँ गर्दाखेरि तपाईँको राम्रो हुन जान्छ। प्रेमलालजी, तपाईँको अरू कुनै जिज्ञासा छन्? तपाईँको जिज्ञासा छ भने कृपया राख्न सक्नुहुन्छ। अरू केही छ? र पक्कै पनि उहाँ सम्बन्ध विच्छेद भइसक्नु भएको छ, उहाँ गइसक्नु भएको छ र पक्कै पनि प्रेमलालजीको प्रश्नको हामी केही हदसम्म पक्कै पनि उहाँको जिज्ञासा मेटाउने हामी प्रयास गरेका थियौँ र मेटायो पनि जस्तो लाग्छ। र पक्कै पनि यदि तपाईँहरूसँग पनि यस्तै जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222 को माध्यमबाट सिधा आउन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र नार्कका प्राविधिक अधिकृत हुनुहुन्छ डाक्टर हुस्नेद आजाद हुनुहुन्छ आज हामीसँग। र हामी विशेष गरेर आज उहाँसँग पशु आहार व्यवस्थापनको विषयमा हामी आज कुराकानी गरिराखेका छौँ। म फेरि आएँ हुस्नेद सर, जस्तो अब उहाँहरूको भनाइ पनि सुन्नुभयो, हजुर कोही दर्शक जोडिसक्नु भएको छ। म फेरि पनि दर्शकको कल लिन्छु, त्यस पश्चात म पुनः निरन्तरता दिनेछु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म ताप्लेजुङबाट भीम भण्डारी। हजुर, तपाईँको शुभ नाम अलिकति प्रष्ट आएन। ताप्लेजुङबाट भीम भण्डारी। भीम भण्डारी, हजुर। ताप्लेजुङ, हजुर। भीमजी, तपाईँको समस्या के छ, जिज्ञासा के छ? आज विशेष गरेर हामी बाख्रा पालनको कुरा गरिराखेका छौँ, अन्य पशुपालनको कुराकानी पनि गरिराखेका छौँ, त्यसै गरी पशु आहारको विषयमा पनि कुराकानी गरिराखेका छौँ। भीमजी, तपाईँको समस्या के छ, राख्न सक्नुहुन्छ? आज हामीसँग नार्कबाट प्राविधिक अधिकृत हुस्नेद आजाद हुनुहुन्छ। के छ तपाईँको जिज्ञासा, राख्न सक्नुहुन्छ? हजुर, मेरो चाहिँ समस्या भनेको के भने सर, हजुर,
ताप्लेजुङमा चाहिँ अब हिमाली चौकीहरू छ। यसको लागि चाहिँ अब राष्ट्र स्तरबाट चाहिँ यसलाई प्रमोट गर्नको लागि होइन हजुर यसलाई कसरी हिमाल क्षेत्रमा चाहिँ स्थापित गराइन्छ भन्ने कुरा हो होइन। हजुर अनि त्यसको कुरामा आहार तपाईँ नासपतिको विषयमा कुरा गरिराख्नु भएको हो भीमजी? हजुर नासपतिको विषयमा कुरा गरिराख्नु भएको छ हो? हजुर याक चौरीको बारेमा। याक चौरी? हजुर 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 हामी नासपति सुनिराखेका थियौँ। कृपया राख्न सक्नुहुन्छ, निरन्तरता दिनुहोस् तपाईँको प्रश्न। जिज्ञासा के हो भने यो हिमाल चौकीहरूलाई चाहिँ हिमालमा कसरी स्थापित गरिन्छ। अब यससँग वातावरणको कुरा छ होइन। अब जलवायु परिवर्तनले गर्ने असरको बारेमा छ अनि पर्यावरण क्षेत्रको बारेमा छ। यस राज्य स्तरबाट कसरी पहल हुन सक्ला भन्ने कुरा हो। हजुर चौरी पालनको लागि हावापानी कस्तो छ, पालन गर्न सकिन्छ कि सकिँदैन, तपाईँको प्रश्न होइन त भीमजी? हजुर हजुर हुन्छ भीमजी, तपाईँको प्रश्नको जवाब हामी खोज्नेछौँ। हुस्नेत सर, जस्तो अब यो चौरी पालनको कुरा आयो, अब चौरी पालन अब पक्कै पनि उहाँ ताप्लेजुङमा हुनुहुन्छ होइन, अब त्यो उपयुक्त छ कि छैन हावापानी? हुन त पहाडी भूभाग हो ताप्लेजुङ, हिमाली भूभाग पनि पर्छ, पहाडी भूभाग पनि पर्छ। अब के छ, कसरी यसलाई पालनको कुरा हुन्छ, यसै गरी आहाराको कुरा हुन्छ, के छ उसले त? अब यसमा कस्तो छ भन्दाखेरि चौरीको अब हिमालयन रेन्जमा 3000 देखि माथिल्लो हाइटमा भन्ने कुरा हो यो यसको कन्सेप्ट। अब जस्तै नेपालको केसमा अब जिरी जुन हाम्रो जिरी छ, जिरीदेखि दोलखा, हजुर दोलखा जिल्लाको जिरीदेखि माथितिर चाहिँ अलि माथिल्लो हाइटमा चाहिँ चौरी पालनहरू बढी भएको हुन्छ। अलि हाइट चाहिँ चाहिन्छ नि चौरीलाई, अलि गर्मीमा त्यस्तो बस्न सक्दैन होइन। अनि अर्को कुरा अब जस्तै अब त्यो हाइट मैले भन्ने बित्तिकै उहाँले बुझिसक्नुभयो यो कुरा, अब त्यहाँ पोसिबल छ कि छैन भन्ने। होइन, ताप्लेजुङ भनेको तपाईँको उच्च पहाडी भूभाग नै पर्छ, हिमाली भूभाग नै पर्छ? हिमाली नै पर्छ भने अब यस्तो छ। अब अनि यो कुरा अरू जोडेपछि उहाँले एन्सर पाइहाल्नुहुन्छ। जस्तै चौरीको कस्तो हुन्छ भन्दाखेरि चौरी भनेको गाई नै हो। हामीले बुझ्दा याक यो कस्तो, यो पहिला यो कन्सेप्टमा बुझाउँछ है। जस्तै याक र याक भन्ने हुन्छ होइन, याक भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा चौरी भनेको हिमाल एकदम त्यसमा बस्ने हुन्छ। अनि याकलाई हाम्रो लोकल गाईहरूसित क्रस गरायो भने जन्मेकोलाई हामीले स्पेसली भन्दा डिम्जो चौरीहरू भन्ने हो कि, मतलब क्रस गराएर अलिकति हिमालभन्दा तलतिर चाहिँ सेटल हुने हो। त्यो कन्सेप्टले गराउन सकिन्छ होइन। जस्तै याक र गाईसित क्रस गराएर त्यहाँ, अनि त्यसपछि कस्तो, अनि यो फिडिङ, अनि यो अब अरू चाहिँ सबै लगभग गाईको जस्तै हुन्छ। अनि यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आफै माथि माथि चढ्दै जान्छन् अनि आफैले आहाराहरू सबै आफै खान्छन्। किसान अब जिरीमा पनि हामी माथि दोलखा माथि जाँदाखेरि त्यहाँ चौरीको गोठहरू सबै हेरेको थियौँ। त्यहाँ कस्तो थियो भन्दाखेरि गोठहरू बनाउनु पनि त्यति लागत नलाग्ने, सिम्पल्ली बनाउने गाईको गोठ जस्तै। अनि उनीहरूले खुल्ले राति चाहिँ आफै चौरी चाहिँ एउटाले घन्टी राखिदिने, आफै आउने, अनि त्यसपछि दिउँसो छोडिदिएपछि उनीहरू आफै आहारा खोज्दै माथि माथि जाने। अनि त्यसपछि उनीहरूको चाहिँ त्यो सिजन अनुसार लेकतिर जाने, अनि त्यसपछि नजिक भए फर्केर आउने। अनि त्यस्तो हिसाबको उनीहरूले कस्तो, त्यस्तै गर्दाखेरि खर्च कम लाग्छ। अनि त्यो हिसाबमा हो। अब कमर्सियल्ली गर्ने हो भने चाहिँ तपाईँको चाहिँ अब फेरि यो चौरीको चाहिँ लगभग गाई भएको हुनाले गाईकै हिसाबमा चाहिँ फिडिङहरू, जस्तै गाईले हामीले जस्तो तरिकाले 16% कच्चा क्रुड प्रोटिनहरू दिने जुन हिसाबमा गर्छौँ त्यसरी नै हामीले दानाहरू अथवा गाईकै जस्तै भ्याक्सिनेसन सिस्टमहरू, अब जस्तो चौरीमा अब त्यस्तो भ्याक्सिनेसनहरू त्यस्तो लागेको प्र्याक्टिस छैन। किन भन्दाखेरि एकचोटि भ्याक्सिन लगाएपछि फेरि त्यो रोग निम्ति त्यहाँ भित्राउनु जस्तो छैन भने नलाउँदा नै हुन्छ। त्यहाँ आउटब्रेक भयो त्यहाँ, अब हामी त्यति बेला त्यहाँ जाँदा फेरि थिएन त्यस्तो होइन। अनि मेन कुरा चाहिँ अब क्रस गराएर चाहिँ अब चौरी हाम्रो भन्ने बित्तिकै चौरी भनेको कस्तोले बुझ्नु पऱ्यो भन्दाखेरि याक र लोकलसित क्रस गराएर, जस्तै मेल पनि हुनसक्छ फिमेलसित पनि, जस्तो गराएर 50-50% निकालेर हामीले त्यसलाई गराउने हो। मेन हाम्रो कन्सेप्ट त्यो हो। अब त्यसमा चाहिँ त्यो तरिकाले गर्दा फेरि हुन्छ। प्योरै गर्न त अलि हिमालय जस्तोमा माथि जानुपर्छ, त्यो अलिक पोसिबल भएन होइन। क्रस फर्ममा जुनलाई क्रसलाई नै हामीले चौरी भनेर बुझ्नु पऱ्यो स्पेसली चाहिँ, त्यो चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अनि त्यसलाई पास्चरहरू आफै, पास्चर मतलब चरण एरियाहरू चाहिँ
भएछ भने छ भने ऊ आफै गएर चरेर त्यो सबै ऊ गर्छ चौरीले, त्यो चाहिँ सस्तो हिसाबमा भयो। जस्तो अब हुस्ने सर, जस्तो अब हामी बोयरकै कुरा गर्छौँ नि, अब हामी सामान्य गाउँघरमा पालिने बाख्रामा पनि हामी बोयरको बोका लगाउँदा होइन त्यो क्रस गराउँदाखेरि अलिकति केही राम्रो हुन्छ कि भन्ने त सबैको छँदैछ। यद्यपि अब उहाँले पनि भने जस्तै अब उहाँले जुन चौरी पालनको कुरा होइन, अब हुन त उच्च पहाडी भूभाग नै हो ताप्लेजुङ होइन, अब तपाईँको अब त्यहाँ हिमाल पनि छ, उच्च पहाडी भूभाग पनि छ, अब त्यो हावापानी आफैमा पनि अनुकूल भइ नै हाल्छ। अब यो भनिरहँदाखेरि अब व्यावसायिक रूपमा पनि कुरा आउन सक्छ होइन, व्यावसायिक रूपमा अब तराईमा पक्कै पनि पालिने चिज होइन। अब व्यावसायिक रूपमा हिमाली क्षेत्रमै या उच्च पहाडी क्षेत्रमै कसरी पाल्न सकिन्छ? हावापानीको कुरा हुन सक्छ, आहाराको कुरा हुन सक्छ। चौरीलाई त लेक चाहिएला होइन, किनभने ऊ जडीबुटी खाएर हुर्किने एउटा जनावर हो, गाई हो। के छ अब व्यावसायिक रूपमा केही सम्भावना छ? चौरीको चाहिँ मेन फाइदा लिने भनेको दुधको छुर्पी बनाएर हो मेनली, त्यसको मेन प्रोडक्ट भनेको। अब के यस्तो छ, अब खर्च लागत घटाउनु छ भने उसलाई चाहिँ पास्चर एरियामा छोडिदिएर त्यसरी पाल्ने पनि भयो एउटा। अनि अर्को कुरा अब कमर्सियल्ली अब चौरीलाई गाईको जसरी भैँसीको जसरी फिड फर्मुलेसन गरेर त्यसरी अब खुवाएको चाहिँ हामीले त्यो त्यति साह्रो प्र्याक्टिस छैन, त्यसले गर्दा लागत खर्च बढ्छ होइन। अब त्यस्तै ठाउँमा चाहिँ अब पास्चरहरू हुन्छन्, त्यसबाट नै सर्भाइभ हुन्छन् चौरीहरू। अनि बरु यस्तो छ, तपाईँको चौरीको दुधको प्रोसेसिङ गर्ने सानो डेरीको प्लान्टहरू जस्तै चिज बनाउने अनि त्यसपछि छुर्पी बनाउने सानो प्लान्टहरू राखेर बरु त्यसमा प्रमोट गर्दा फेरि अझ राम्रो हुन्छ होइन। हिमालमा नहुने त्यस्तो नहुने भन्ने भन्दा पनि त्यो तपाईँको नेचुरल रिसोर्सहरू फिडहरूबाट नै फाइदा लिनतिर लाग्दा बेस्ट हुन्छ। र पक्कै पनि आज हामी विशेष गरेर पशुपालन व्यवस्थापन कसरी गर्ने, पालन कसरी गर्ने यावत विषयमा हामी कुराकानी गरिराखेका छौँ। यदि तपाईँसँग पनि कुनै जिज्ञासा गुनासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 को माध्यमबाट तपाईँ सिधा जोडिन सक्नुहुनेछ र तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास पनि हुनेछ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। अहिले हामी सानो व्यावसायिक विश्राममा जान्छौँ, त्यस पश्चात पुनः आउने नै छु, तपाईँको जिज्ञासा लिने नै छु। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। र आज हामी विशेष गरेर पशुपालन र पशुपालन गर्दाखेरि गर्नुपर्ने प्रावधानहरू, यसै गरी त्यहाँ आइपर्ने चुनौतीहरूको विषयमा पनि कुराकानी गरिराखेका छौँ। यसै गरी आज हामी पशु आहाराको विषयमा पनि कुराकानी गरिराखेका छौँ। र आज हामीसँग हुनुहुन्छ नार्का प्राविधिक अधिकृत हुनुहुन्छ हुस्नेद आजाद हुनुहुन्छ। यदि तपाईँ पनि पशुपालन गरिराख्नु भएको छ, कुनै समस्या जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 को माध्यमबाट सिधा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। म हुस्नेद सरसँग आएँ। हुस्नेद सर, जस्तो अब तपाईँ त लामो अनुभवी पनि हुनुहुन्छ, अब पशुपालन कसरी गर्ने होइन, त्यसको हावापानीको कुरा हुन सक्छ, रोग व्याधिको कुरा हुन सक्छ, विभिन्न चुनौतीको कुरा हुन सक्छ होइन, आहारको कुरा हुन सक्छ लगायत विषयवस्तुमा तपाईँ अनुगमन गरिरहँदाखेरि, अध्ययन गरिरहँदाखेरि, अनुभव बटुलिरहँदाखेरि अब के देखिन्छ? तपाईँ एकजना किसानको घरमा पुग्दाखेरि होइन, त्यहाँको अवस्था तपाईँ पक्कै पनि निहाल्नुहुन्छ होला। म यो विषयमा पुनः आउनेछु। कोही दर्शक जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, तपाईँको आवाज प्रष्ट आएको छैन। सप्तरी जिल्लाको सुरुङ नगरपालिकाबाट बोल्दैछु। हजुर, सप्तरीबाट। तपाईँको शुभ नाम भनिदिनुहोस् त। ईश्वर खतिवडा। हजुर ईश्वरजी, तपाईँको समस्या के छ, जिज्ञासा के छ? आज हामी पशु आहारा यसै गरी पशुपालन सम्बन्धी हामी कुराकानी गरिराखेका छौँ र हामीसँग नार्का वरिष्ठ प्राविधिक हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, उहाँलाई राख्न सक्नुहुनेछ। के छ तपाईँको जिज्ञासा? मेरो जिज्ञासा के हो भने यो सप्तरीको यो उदयपुर
सिन्धा नजिकै पर्छ कि यहाँ सुक्खा ठाउँ हो। यसमा चाहिँ भैँसी पालन अथवा गाई पालनको लागि घाँस लगाउनु पर्दाखेरि कुन घाँस लगाउँदाखेरि ठिक हुन्छ होला र गोठ बनाउँदाखेरि लम्बाइ चौडाइ के कति राख्दाखेरि ठिक होला भनेर जिज्ञासा राखेको। हुन्छ ईश्वरजी, तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। आजाद सर, तपाईँ अब यो सम्बन्धी लामो अनुभव पनि छ। अब उहाँको जिज्ञासा सप्तरी भनेको आफैमा तराई जिल्ला परेको होइन। अब त्यहाँ भैँसी पालन उहाँ गर्न खोज्दै हुनुहुन्छ होइन। गोठ कसरी बनाउने भन्ने एउटा कुरा हुनसक्छ, किनभने त्यहाँ पनि त प्रावधान हुन्छ। यसै गरी घाँस कुन घाँस लगाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि छ। उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँको मुखबाट? होइन, यस्तो छ, अब घाँसमा चाहिँ घाँस भनेको एउटा भास्टली हुने कुरा भयो होइन। अब सिम्पली त्यो ठाउँमा कुन फस्टाएको छ, इक्जाम्पलको लागि अब त्यहाँ राम्रो घाँसहरू भनेको एउटा ओट हुन सक्छन् होइन। अनि तपाईँको अब ओटहरू हुन सक्छन्। अब त्यसपछि त्यो आउने अर्को कुरा त्यो जस्तै अरू कसरी हो भन्दाखेरि एउटा सिजनल क्यालेन्डर बनाएर त्यो ठाउँमा चाहिँ अब त्यो घाँसहरू कुन कुन त्यहाँ आफूले पनि यताउति हेरेर जुन सप्रेको छन्। कति ठाउँमा के हुन्छ भन्दाखेरि कुनै ठाउँमा कुन घाँस राम्ररी फस्टाएको हुन्छ, कुनै ठाउँमा कुन होइन। अझ राम्ररी गर्दाखेरि त्यसको माटोको कम्पोजिसनहरू यताउति गरेर पनि गर्ने गर्छन्। अब त्यहाँ ओट भनेको कस्तो हुन्छ भने अलिकति तपाईँको भैँसीको पनि अलि यो बढी के अरे यो दुधहरू दिने भन्ने यो तराईको लागि राम्रो भन्ने मानिन्छ। नेपियरहरू छन् होइन, थुप्रै छन्। अब त्यो त्यसरी गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब कस्तो छ भन्दाखेरि यो तराई एरियामा चाहिँ मेन कुरा भनेको यो तराईमा मात्रै जताततै यो आराको हिसाबमा गर्दाखेरि यो सुक्खा टाइम स्पेसली यो के अरे असारतिर त ठिकै हुन्छ होइन। हरियालीमा त्यति बेला गाई भैँसी पाल्ने भने तपाईँको हे र साइलेजलाई जोड दिनुपर्ने हुन्छ होइन। हे भनेको घाँसहरूलाई सुकाएर राखेर पछि यो कम भयो यो पाइने बेलामा चाहिँ। अझ आजाद सर, यहाँ त तपाईँको तराईमा अझ तपाईँको परालहरू हुन्छ नि। परालहरू तपाईँको सुकाएर राखेको हुन्छ वर्षौँदेखि। त्यसलाई काटेर त्यहाँ कुड मिलाएर होइन। अब त्यो त्यहाँ तराईमा छँदैछ। अब तपाईँले भने जस्तै अन्य घाँसहरू पनि लगाउन सकियो। अब गोठको कुरा आयो, हजुर के सुझाव दिनुहुन्छ? यो घाँस अनि यो घाँसमा कस्तो हुन्छ भन्दाखेरि घाँस खेती यस्तो ठाउँमा गर्नु पर्यो कि जसमा उसको तुलनामा कि जस्तै अन्न घाँस रोपेर जस्तै अन्न रोपेर फाइदा छ भने वही घाँस भन्ने कुरा आउन सक्छ होइन। त्यही भएर कम खर्चिलो जग्गामा गर्नुपर्छ घाँसको होइन। यिनी अनि गोठ अनि यो कुराहरू आउँछ। मेन कुरा चाहिँ उहरूलाई तपाईँको यो परालहरूको भ्यालु एड गर्नुपर्ने हुन्छ कि जस्तै परालहरूलाई युरिया ट्रिटमेन्ट गर्ने होइन। 4% युरिया हालेर त्यसमा नाइट्रोजनको कन्टेन्ट बढाएर खुवाउने अनि साइलेजहरूलाई बढाएर त्यसमा हो। यो साइड बाई साइड अब जस्तै चितवनमा एउटा साइलेजको देखियो होइन। उनीहरूले के गर्छ, साइलेज फ्याक्ट्री रम्पुरतिर उनीहरूले चाहिँ अब बाहिर एक्सपोर्ट गरिरहेछन्। साइलेजहरू इनसाइलेज ल्याउने बनाउने अनि बाहिर एक्सपोर्ट। यिनी त्यसको टेक्नोलोजीहरू बढाउनु पर्ने हुन्छ होइन। अनि अब गोठहरूको त अब यस्तो छ, गोठहरू अब आफ्नो आर्थिक हिसाबले हो गराउने किसानले। अब यो एकदम अब पुरा सिमेन्टेड गराउने हो कि अब मिडियम टाइपको गराउने, त्यसमा चाहिँ आफ्नो आर्थिक हिसाबले जस्तो भ्याउनुहुन्छ त्यो नै गराउनु भन्ने चाहिँ सल्लाह हो। अब एकदम एक्सपेन्सिभ गराउनु, अब गोठहरू पनि अब धेरै कतिवटा गाई पाल्नुपर्छ, पहिलो कुरा त्यो हुन्छ। अनि अब त्यसमा सिस्टम हुन्छ हेड टु हेड गर्ने कि टेल टु टेल सिस्टम। अनि यार्ड बनाउनुको लागि जग्गा छ कि छैन, अब छ भने अब त्यसमा यार्डलाई कभर गर्नको लागि अब उनी लाउन सक्नुहुन्छ कि त्यसलाई सिम्पली बार्ने हो। अब यिनी कुराहरूमा आफ्नो इकोनोमिकल हिसाब अनुसार गर्दा राम्रो हुन्छ। अब प्लास्टर गर्ने ऊ गर्ने भनेर अब धेरै भन्दा पनि आफूले जसरी सक्नुहुन्छ इकोनोमिकल्ली त्यसलाई अब नेचुरल रिसोर्स प्रयोग गरेर सक्नुहुन्छ कि अब ऊ गरेर सक्नुहुन्छ, त्यो उहाँमा डिपेन्ड हुन्छ। भनेपछि खर्चिलो भन्दा पनि अब कसरी सकिन्छ खर्चलाई घटाएर होइन, लागत घटाएर बरु फाइदा कसरी हुन्छ बढी लिने एकदमै हजुर त्यही नै गरेर। अब जस्तै बााउन्ड्री लाउनु पर्यो होइन। अब खेल्ने ठाउँमा अब तपाईँको त्यसमा मोटो मोटो गाह्रोहरू लाएर के अरे प्लास्टर गर्न सकिन्न भने अब बाँसहरू ट्याक्क जालीहरू गरेर सकिन्छ नि, त्यो अप्सन हुनसक्छ। मतलब त्यो आफ्नो सिस्टममा जति छ त्यही अनुसार गर्दा फेरि बेटर हुन्छ त्यसमा। अब हुस्नेद सर, जस्तो अब तपाईँ अब विभिन्न ठाउँमा पुगिरहँदाखेरि अब तपाईँ अवलोकन गर्दाखेरि
हैन अनुगमन गर्दाखेरि अब पक्कै पनि देख्नु होला। अब किसानहरूलाई के लाग्छ भने जस्तो अब हुन त तपाईँले भने जस्तै कम खर्च कसरी गर्ने भन्ने नै हुन्छ, यद्यपि अब तपाईँको ठुलो लगानी गर्दाखेरि अलिकति तडक भडक पनि गर्ने एउटा प्रचलन छ कि हैन, हाम्रै समाजमा पनि छ हैन। अब चारवटा बाख्रा पाल्नलाई अब तपाईँको गोठ एकदम स्ट्यान्डर्ड बनाउनु पर्ने पनि छ हैन, त्यो पनि छ हाम्रो समाजमा। यद्यपि त्यतातिर नजाऊ, यद्यपि अब गोठ तपाईँको बनाउनको लागि कम खर्च गर्नको लागि अब के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ? जस्तो अब सामान्य एउटा अब 10-12वटा बाख्रा पाल्नको लागि हैन के कुरामा ध्यान दिनुपर्छ तपाईँको विचारमा के लाग्छ? अनि स्पेशली बाख्रा पालन अथवा पशुपालन यस्तो ठाउँमा गर्ने हो, सबभन्दा पहिले यो कुरामा बुझ्दैनन् किसानहरूले, यस्तो ठाउँमा जग्गा चुज गर्ने कि जहाँ खेतीपाती कम होस्, त्यसको मूल्य कम परोस्, त्यस्तो जग्गा चाहिँ युज गर्नु पर्यो सबभन्दा पहिला। अझ आफ्नै भयो भने झन् सजिलो आफ्नै होइन, आफ्नै जग्गाभित्र चाहिँ छ भने पनि खेतीपाती कम हुने अब घडेरी जाने टाइपको अलिकति मूल्य भएको जग्गा युज गर्नु भएन। अनि फेरि यस्तो कम सस्तो छ भन्दैमा न त्यहाँ रोड राम्ररी जाने न पानीको सुविधा हुने त्यस्तो पनि हुनु भएन। फेरि यिनी कुराहरू गर्नुपर्छ। अब जस्तै अब इक्जाम्पल बाख्राकै इक्जाम्पल दिँदा, अब बाख्राको त अब अहिले तपाईँको आधुनिक वेबसाइटहरू नेटहरूमा हामीले टेक्नोलोजी हेर्दाखेरि प्लास्टिकको सम्म तपाईँको खोरहरू बनाएको छन्, प्लास्टिकको फाइबरले। त्यो डिजाइन हेर्दाखेरि मनै अचम्म पऱ्यो। त्यहाँ इन्डियामा कस्तो देखेन, इन्जिनियरहरूले तपाईँको प्लास्टिकको चाहिँ त्यस माथिदेखि तलसम्म सबै बेससम्म प्लास्टिक अनि तल पिलर, अनि उनीहरूको फेरि यस्तो हाइट पनि अब चाहिने भन्दा बढी नै गराएको छन् होइन। त्यो त हाइट बढाउने कारण के भन्दाखेरि सफा गर्न कम होस् भन्ने त्यो कन्सेप्टले हो। अब गाउँमा कसैले बाख्राको खोरहरू इक्जाम्पल बनाउँछ भन्दाखेरि अब उसले चाहिँ सिम्पली बाँसहरू हुन्छ नि, स्पेसली बाँसहरूलाई अब तिनीलाई युज गरेर उसले आफ्नो कस्ट घटाउन सक्छ। अब बाँसहरूलाई गाड्ने अनि त्यसलाई अब जस्तै बाख्राको 1.4 मिटर स्क्वायर जति अब उसलाई के अरे माउलाई लाग्छ 0.4 मिटर स्क्वायर चाहिँ किडलाई लाग्ने भयो होइन, सर्फेस एरियाको कुरा गरेको। अब बाँसलाई भुइँमा अनि त्यसपछि त्यसको माथि अनि छाना अलिकति सस्तो खरको अथवा जे पोसिबल छ यसरी गर्दाखेरि अनि बारहरू लाउँदाखेरि अब बाख्राहरू अथवा खेल्ने यार्ड बनाउँदा बाँसले घेरिदिने अब ऊ गर्न सकिन्न भने यसरी चाहिँ कमर्सियलली चाहिँ त्यसको कस्टहरूलाई चाहिँ हामीले घटाउन सकिन्छ। गर्ने यो अब आफूसित अब यस्तो छ, अब कसैसित पैसा छ होइन, अब उसँग छ भन्दाखेरि उसले लामो ठुलै स्केलमा अब एकैचोटि 40-50वटै बाख्राबाट सुरु गर्छ, म अलिकति ऊ गर्छु भन्छ भने उसँग आर्थिक सक्छ भने उसले अब बााउन्ड्रीहरू बनाउँदा अलिकति खर्चिलो गर्न पनि सक्छ त्यो। तर पैसा छैन मैले गोठ बनाउन सक्दैन को अप्सन चाहिँ बाँसहरू युज गरेर पनि खोरहरू बनाउन सकिन्छ भन्ने कुरा हो। पक्कै पनि आजाद सरको कुरा अब दीर्घकालीन नभए पनि होइन, बरु 2 वर्षमा 3 वर्षमा बनाउन सकियो तर त्यति खर्चिलो पनि हुँदैन भन्ने तपाईँको कुरा, र लागत पनि घट्छ र त्यो व्यवसायबाट अझ फाइदा बढी लिन सक्ने पनि एउटा छँदैछ। अब आहाराको कुरा पनि आउँछ हैन, अब यहाँ समग्र गाई बस्तुको कुरा गरौँ, सुँगुरको कुरा गरौँ हैन, या अन्य जीव पशु पन्छीको कुरा गरौँ, अब आहारा जस्तो अब कसरी खुवाउने भन्ने पनि हुन्छ हैन, कति खर्च गर्ने पनि हुन्छ। किनभने यहाँ अब तपाईँको जङ्गलमा घाँस छ, जङ्गलमा घाँस भन्दा पनि हामी अरू चिज ल्याएर खुवाउने हैन, ताकि त्यो हलक्कै बढोस्, चाँडै फाइदा दिने होस् भन्ने पनि सबैको त्यो ध्येय हुन्छ। यद्यपि अब तपाईँको सुझाव के हुन सक्छ? आहाराको कुरा आउँछ हैन, दानाको कुरा आउँछ, के छ तपाईँको सुझाव? के होइन, मेन कन्सेप्ट मैले हरेक अहिलेसम्म जतिचोटि आएँ मैले यो कुरा बुझाउँछु, बुझाइरहनु पनि पर्छ। किन भन्दा एउटै कुरा चाहिँ बुझाइरहँदा नै जति हुन्छ त्यति चाहिँ रिपिट गरेर भन्नु नै पर्छ हामीले, किन भन्दा क्याचेबल हुँदैनन् होइन। त्यही कुरा हो तर सम्झाइरहनु पर्छ। इक्जाम्पल मैले घाँस जस्तै कस्तो भन्दाखेरि हामीले उब्राउने जनावरलाई सधैँ सुक्खा पदार्थको दानाको कुरा गर्दा सुक्खा पदार्थको आधारमा आहारा दिन्छौँ दैनिक। अब अहिले गाईलाई 2.5 भन्छ, 3मै मेन्टेन गरिसकेको छ, भैँसीलाई पनि 3% सुक्खा पदार्थ। अनि सुक्खा पदार्थमा अनि बाख्रालाई 4 देखि 4.5, भेडालाई पनि लगभग 3.5 देखि 4कै आधारमा सुक्खा पदार्थको आधारमा दैनिक आहारा दिनुपर्छ। अनि त्यो कुल सुक्खा पदार्थमा 1/3 दानाबाट 2/3 घाँसबाट। अब हामीले के जान्नुपर्छ भन्दा कसैले दानाको ठाउँमा सुक्खा पदार्थ घाँसैबाट पनि पुर्याउन सक्छ भने उसको त फिडिङ कस्ट त घट्यो नि
अब त्यसको लागि उसको गाउँमा घाँसहरू उत्पादन बढी छ भने जस्तै 6 किलो घाँसबाट मानव 2 किलो जति सुक्खा पदार्थ, जस्तै घाँसमा हामीले 20 देखि 22% सम्म ड्राई मेटरमा चाहिँ हामीले नर्मल्ली यो गर्छौँ होइन। जस्तै अब सहरमा अथवा अलिकति कमर्सियली कसैले पाल्यो भने उसले दाना पनि दिइरहेको हुन्छ आफैले बनाएर या कमर्सियल हिसाबमा, अनि 1/2 चाहिँ घाँसबाट पनि दिएको हुन्छ। अब कोही गरिब किसान चाहिँ उसित प्रशस्त घाँस छ भने उसले दाना नदिएर त्यही कुराहरू घाँसबाट पनि मेन्टेन गर्न सक्यो, सुक्खा पदार्थ पुर्याउन सक्यो। हो यिनी कन्सेप्टहरूबाट हामी चाहिँ यो दानामा आहारमा चाहिँ जान सक्यौँ घाँसमा। अनि अर्को मेन कुराहरू यो दानाहरू चाहिँ अब खर्चिलो दानाहरू किन्नुभन्दा पनि एउटा टोली बनाउने, जस्तै गाउँमा 10-12 जना किसानको टोली, अनि आफैले कच्चा पदार्थहरू जुटाएर 15-14 दिनमा एउटा फिड फर्मुलेसन हुन्छ। त्यो किताबहरूमा विभागहरूको किताबमा पनि नार्कले पनि किताबहरूमा निकालेको छ। जस्तै बाख्राको लागि 14 देखि 15% को 16% कच्चा प्रोटिन भएको दानामा के खाद्य पदार्थहरू चाहिन्छ त्यही अनुसार हामीले किसानहरूले बनाएर गऱ्यो भने झन् सस्तो पर्छ। त्यो पनि एउटा वान अफ द मेथड हो त्यो दानाको फिडिङ कस्ट घटाउने। यिनी टेक्निकहरू म सरलाई म केमा म केन्द्रित गराएँ भने जस्तो अब म पनि एउटा गाउँमै जन्मेको, म गाउँको रहनसहन म राम्रोसँग बुझेको छु। मेरो घरमा पनि 3-4 वटा गाई छ, यसै गरी बाख्रा छ, यसै गरी कुखुराहरू छ। अब हामीले के गर्छौँ भने अब तपाईँको आमा जानुहुन्छ या दिदीबहिनी जानुहुन्छ आलीमा, खेतको आलीमा गएर घाँस काट्ने होइन, अनि त्यसपछि हामी वर्षभरिलाई पुग्ने तपाईँको पराल हुन्छ होइन, अनि त्यसपछि अब त्यसमा कुर मिसाउने अनि पराल काटेर के तपाईँको, अनि त्यसरी हामी खुवाउँछौँ। अझ दानाको त हाम्रोतिर कुनै उनै छैन अझै पनि, तर पनि अब त्यहाँ चाहिँ अब तपाईँको राम्रै भइरहेछ होइन। अब त्यहाँको किसानहरूले पनि अब त्यसरी पनि गरिराखेको अवस्था छ। हुन त्यो व्यावसायिक होइन होइन, यो आफ्नै घरको लागि अब दुध खाउँ होइन, अब खसी बोका पालेर त्यसबाट केही आम्दानी लिऊ भन्ने मनसाय मात्रै हो, ध्येय मात्रै हो। अब उहाँहरूको हकमा त्यसरी भइराखेको छ। अब उहाँहरूलाई पनि केही सल्लाह सुझाव चाहिएला होइन, के छ अब उहाँहरूको व्यावसायिक रूपमै अगाडि बढ्नको लागि केही सल्लाह म यो विषयमा पक्कै पनि जोड्नेछु। कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर, म पाल्पादेखि मोहन पौडेल। तपाईँको टेलिभिजनको भोल्युम अफ गरिदिनु होला, तपाईँको कुरा हामी प्रश्न सुन्न सकेका छैनौँ। म पाल्पादेखि हो। पाल्पाबाट हजुरको शुभ नाम भन्नुहोस् त। मेरो मोहन पौडेल। मोहनजी, तपाईँको समस्या के छ, जिज्ञासा के छ? आज हामी विशेष गरेर पशुपालन यसै गरी आहाराको विषयमा कुराकानी गरिराखेका छौँ। के छ तपाईँको जिज्ञासा, राख्न सक्नुहुन्छ मोहनजी? भर्खरै सरले त्यो हेलो हजुर सुनिरहेछौँ हामी तपाईँको कुरा। हजुर, त्यो सरले भर्खरै त्यो सुक्खा पदार्थ दानाबाट पनि गर्न सकिन्छ अनि घाँसबाट पनि गर्न पूर्ति गर्न सकिन्छ भन्नुभएको थियो। त्यो सुक्खा पदार्थ भनेको घाँस सुक्खा घाँस हो कि हरियो घाँसलाई पनि हो कि त्यो अलिकति स्पष्ट भएन र बुझ्न खोजेको। हुन्छ मोहनजी, तपाईँको सवालको हामी जवाब दिनेछौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नु होला है त मोहनजी? हजुर हुन्छ। हजुर, जस्तो अघि पनि हामीले त्यही दानाको कुरा गऱ्यौँ होइन, अब घाँसको कुरा गऱ्यौँ, उहाँले पनि त्यही कुरा उठाउनु भयो। किनभने अब हाम्रो दायित्व धर्म त्यही हो कि किसानलाई हामी कसरी हुन्छ बुझाउन सकौँ होइन। अब त्यही भएर हामी पटक पटक तपाईँलाई त्यही प्रश्न गर्नुको कारण पनि त्यही हो। अब के भन्नुहुन्छ उहाँको प्रश्नमा, के भन्नुहुन्छ उहाँले? होइन, यो उहाँले सही क्वेसन सोध्नु। जस्तै म साधारण इक्जाम्पल दिएर उहाँलाई बुझाउँछु होइन। जस्तै 100 किलोको भैँसी छ होइन, इक्जाम्पलको लागि लेटर सपोज 100 किलोको भैँसीलाई इक्जाम्पलको लागि 3% सुक्खा पदार्थ चाहियो मानौ। इक्जाम्पल बाख्राको इक्जाम्पल दिए, बोयर्स बाख्रा 100 किलोको छ, उसलाई 4% दैनिक सुक्खा पदार्थ चाहियो। मतलब 100 किलोलाई कति दिनमा 4 किलो चाहियो होइन। हामीले 4 किलो चाहिँ अब हामीले घाँस अब उसलाई चाहिँ 4 किलो सुक्खा पदार्थ घाँसबाट पुर्याउने प्लस दानाबाट पुर्याउने भन्ने कुरा हुन्छ। अब घाँसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब 20 देखि 22% सम्म सुक्खा पदार्थ हुन्छ घाँस होइन घाँसमा। अनि हामीले चाहिँ दिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि उहाँको प्रश्न अब घाँसलाई सुकाएर दिने हो कि होइन, यस्तो उहाँको प्रश्न 6 किलो जस्तै 6 किलो हरियो घाँसमा
तपाईँको 2-3 किलो जति सुक्खा पदार्थ आउँछ, त्यसरी बुझ्नु पर्यो। जस्तै घाँसमै सुक्खा पदार्थ आउँछ भनेर हजुर, बुझ्नु पर्यो। जस्तै यसरी 100 किलो घाँस छ भने त्यसबाट 20 किलो जति सुक्खा पदार्थ निस्किन्छ, 20 देखि 22 किलो। यसरी उहाँलाई म सिम्पल्ली यसरी नै भन्छु नि। त्यसको फेरि हिसाब गर्ने तरिका हुन्छ होइन। त्यो हामीले किताबहरूमा जस्तै त्यो पशु आहार डिभिजनमा नार्कमा गएर सोद्धा पनि हुन्छ, नभए हाम्रो बाह्य अनुसन्धान केन्द्रमा पनि त्यहाँ पशुको विज्ञहरू हुनुहुन्छ, त्यहाँ गएर सोद्धा पनि हुन्छ होइन। त्यो क्यालकुलेसन गरेर निकाल्ने टेक्निक हुन्छ। त्यो उहाँहरूले एक्चुअली त्यो मैले पनि एउटा आफैले एउटा किताब अब छापिदिएछ नार्कबाट नै, त्यसमा मैले सब त्यो हिसाब गरिदिएको छु। हेर्नु 4% कसरी गर्ने भनेर होइन। त्यो एक्चुअली किसानहरूले पढ्नुभयो भने उहाँहरूलाई त्यसले ट्याक्क आफैले हिसाब गरेर अहिले यति बुझ्नु कि सुक्खा कस्तो भन्दाखेरि घाँस हरियो हुन्छ होइन। घाँसमा हरियो मतलब जस्तै पराल भयो नि, परालमा 85% सुक्खा पदार्थ हुन्छ कि 15% मात्रै जलांश हुन्छ। घाँसमा के हुन्छ 80% जलांश हुन्छ, 20% सुक्खा पदार्थ हुन्छ। अहिले कन्सेप्ट यसरी नै बुझ्नु होइन। अहिले यति मतलब सुक्खा पदार्थ भनेको कस्तो भन्दाखेरि सुकेको कुरा, त्यसमा जलांशको मात्रा कम भएको। अनि तर त्यो सुक्खा पदार्थको हिसाब गर्दाखेरि हामीले 4% जस्तो बाख्रामा निकाल्छौँ, त्यसको चाहिँ फर्मुला हुन्छ होइन। त्यो युनिटरी मेथडहरू यताउति लगाएर गर्नुपर्ने हुन्छ। त्यो एक्चुअली आफूले एउटामा निकाल्न सक्नुभयो भने त्यसको लागि कुनै दिन फेरि विस्तृत रूपमा गरौँला होइन। अहिले सिम्पल्ली भन्दाखेरि सुक्खा पदार्थ भनेको जलांश कम भएकोलाई हामीले सुक्खा पदार्थ भन्छौँ। जस्तै घाँसमा 20 देखि 22 हामीले एउटा नर्मल रेन्ज राखेको हुन्छौँ। जस्तो अब अन्तिममा जस्तो अब उहाँले भन्नुभयो नि, अब घाँसबाट चाहिँ कसरी अब कति घाँस दिने त भन्ने कुरा पनि आउँछ, कति घाँसमा कति सुक्खा पदार्थ हुन्छ भन्ने कुरा पनि आउँछ होइन। अब जस्तो अब 4 किलो घाँस दियो भने त्यहाँबाट कति सुक्खा पदार्थ निस्किन्छ भन्ने कुरा पनि हुन्छ। सुक्खा पदार्थ खुवाइराख्नु परेन, त्यसबाटै सुक्खा पदार्थ प्राप्त हुन्छ तपाईँको भनाइअनुसार, तर कति दिने भन्ने। हजुर, त्यो यस्तो छ। मैले अघि भने जस्तै बाख्राको लागि जस्तै 4% सुक्खा पदार्थ चाहिन्छ भनेपछि अब त्यसरी हिसाब निकाल्नुपर्छ। 1/3 त्यो युनिटरी मेथड हुन्छ, 1/3 दानाबाट अनि ट्याक्को त्यसलाई हिसाब, 2/3 हरियो घाँसबाट त्यसलाई हिसाब, अनि 2/3 हरियो घाँसबाट यति पराल यति उबाट त्यो हिसाबै निकाल्नुपर्छ। अब अहिले मैले त्यो भने झन् कन्फ्युजन हुनुहुन्छ। अहिले यति चाहिँ बुझ्न जरुरी छ कि उहाँको फर्स्ट स्टेपमा सुक्खा पदार्थ भनेको चाहिँ के अरे यो जलांश कम भएको, अनि हिसाब गरेर निकाल्दा फेरि 2/3 जस्तै अब बाख्राको लागि निकाल्नु पर्यो भने 2/3 हरियो घाँसबाट 1/3 दानाबाट भन्ने हुन्छ, अनि त्यसलाई हिसाब गरेर निकाल्ने हो त्यो। हुन्छ, पक्कै पनि आजाद सर, हामी आगामी दिनमा तपाईँको किताबसँग सम्बन्धित रहेर तपाईँको किताबमा के छ, कसरी अझ किसानहरूलाई सहज पार्दै हुनुहुन्छ भन्ने विषयमा रहेर केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद। हजुर, अनि एउटा मैले के भन्न चाहन्छु भन्दा हाम्रो राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले किसानको लागि पिओपी प्याकेज अफ प्र्याक्टिस चाहिँ पशु आहारको पनि पशु सम्बन्धी निकाल्दैछ, अनि तरकारी र फलफुलको निकाल्दैछ। अनि कोही किसानलाई चाहियो भने त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। र धन्यवाद। हुन्छ, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हुस्नेद आजाद, राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र नार्का प्राविधिक अधिकृत हुनुहुन्थ्यो। र आज हामी विशेष गरेर गाई पालन, यसै गरी बाख्रा पालन, यसै गरी भैँसी पालन, सुँगुर पालन लगायत पशुपालनको विषयमा हामी कुराकानी गऱ्यौँ। पशुपालन गर्दाखेरि अपनाउनु पर्ने सावधानी, चुनौती, व्यवस्थापनका कुरा गऱ्यौँ, यसै गरी आहारका कुरा गऱ्यौँ। पक्कै पनि आगामी हप्तामा पुनः हामी यसरी नै पशु व्यवस्थापनको कुरा लिएर उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।